फैसला जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस ठाउँ को ठाउँ लाइव खबर अध्यावधि। नमस्कार, स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस को बहस विश्लेषण र विवेचना में छौं। हामी आज हामीसँग काठमाडौँ महानगरपालिकाका राप्रपाबाट उम्मेदवार बन्नुभएका प्रमुखको उम्मेदवार बन्नुभएका मदनद श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँको समग्र चुनावी सरगर्मी र उहाँको चुनावी गतिविधिका बारेमा थप जानकारी हामी उहाँबाट लिन गइरहेका छौँ। हजुर स्वागत छ। हजुर हस्, धन्यवाद। हजुर अब घर दैलोमा व्यस्त हुनुहुन्छ। हजुर हजुर। अहिलेसम्मको माहौल कस्तो पाउनु भएको छ? माहौल असाध्यै राम्रो भइरहेछ, किनभने हामी धेरैवटा प्रायः सबै वडा काठमाडौँ महानगरपालिका 32 भित्र मध्ये करिब करिब हामी पुगिसक्यो। त्यही 4-5 वडामा हामी जानु बाँकी छ। हामीसँग समय अझ 2-3 दिन बाँकी छ। माहौल जहाँ जहाँ हामी गइरहेछौँ आम जनसमर्थन हामीले पाइराखेका छौँ। जस्तै अब यसरी घर दैलोमा गइरहँदाखेरि र आफ्नो एजेन्डाहरू मतदाता सामु प्रस्तुत गरिरहँदाखेरि आफू र आफ्नो एजेन्डा कति बलियो छ जस्तो लाग्यो हजुरलाई? हाम्रो एजेन्डा त बलियो छ नै, किनभने हामी राष्ट्रियता, राष्ट्रिय अखण्डता र सनातन हिन्दू धर्म र राजाको व्यवस्था, हामी राज संस्थालाई स्थापित गर्ने, पुनर्जीवित गर्ने हाम्रो एजेन्डा। त्यसमाथि पनि हाम्रो सबभन्दा ठुलो बलियो हाम्रो एजेन्डा के छ भने, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मूल सिद्धान्त के छ भने, हाम्रो पार्टीको अध्यक्षज्यूले भन्नुभयो जस्तै, घुस खानु आमाको रगत खानु बराबर हो। यो क्रिया हामीले खाएका छौँ। यो राष्ट्रमा यो घुस भ्रष्टाचारलाई अन्त्य गर्ने भन्ने हाम्रो पुरा प्रतिबद्धता छ। त्यही नै हाम्रो चाहिँ मूल एजेन्डा हो र आम जनमानसमा हाम्रो एजेन्डाबाट उनीहरू प्रभावित छन् र उनीहरूले अब चाहिँ विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो भन्ने कुरो उहाँहरूले निर्क्यौल गरिसक्नु भएको छ। भनेपछि महानगरमा पनि तपाईँहरूले तपाईँहरूको पार्टीको जुन प्रमुख एजेन्डा छ, अहिले भ्रष्टाचार न्यूनीकरणको जुन प्रमुख एजेन्डा छ, त्यसलाई नै स्थापित गर्न चाहनुभएको हो? मूल त त्यही नै कुरा हो। पक्कै पनि महानगरमा यो एउटा मुद्दा हुनसक्छ। त्यसका साथसाथै महानगर विकासका लागि र महानगरवासीको मन जित्नका लागि त जुन यो महानगरलाई एउटा सांस्कृतिक धरोहरको रूपमा हामी लिन्छौँ, ती एजेन्डाहरू जस्तै योभन्दा अगाडिका हामीले समस्याहरू पनि धेरै देख्यौँ, फोहोर मैलादेखिको समस्या लेखेर बाटोघाटो विविध समस्याहरू छन्। यस्ता कुराहरू चाहिँ तपाईँको एजेन्डामा अटाएका छ कि छैनन्, के छ? पहिलो कुरो त हामीले के राखेका छौँ भने, काठमाडौँ महानगरपालिका जुन काठमाडौँ भन्ने हाम्रो छ नि, पहिला तपाईँ सुन्नुहोस् त, हाम्रो भक्तपुर, ललितपुर, कान्तिपुर, यो मल्लकालीन एउटा इतिहास बोकेको नाम होइन। अब भक्तपुर ललितपुर यथावत छ, अब कान्तिपुरको मात्रै काठमाडौँ भएको छ। अब हामी चाहिँ कान्तिपुर नामै हेर्नुहोस् न, कञ्चन सोध्छ है, कञ्चन नाम सुन्दाखेरि एकदम मन आनन्द हुने, त्यहाँ कान्तिपुर नाम नै हामी स्थापित गराउने हाम्रो योजना छ। अनि अर्को कुरो, अब प्राचीन मठ मन्दिर र यो पौराणिक ऐतिहासिक सांस्कृतिक धरोहर भएको यो कान्तिपुर, यो कान्तिपुर नै एउटा ऐतिहासिक धरोहर भएको एउटा ठुलो मठ मन्दिर गुठी, विभिन्न जातिहरूका जति गुठीहरू छन्, अझ भन्नुहोस् विशेष त नेवार समुदायको गुठीहरू होइन, यो गुठीलाई अझ प्रवर्धन सम्वर्धन र गुठीको अझ व्यवस्थित गरेर जो जसको गुठी छ उनीहरूलाई नै हामीले प्रवर्धन र प्रवर्तन गर्ने हाम्रो चाहिँ मूल हाम्रो उद्देश्य हो। जस्तै चुनावी माहौलमा हुमिँदै गर्दा योभन्दा केही समय अगाडि मात्र तपाईँहरूको पार्टी फुटको सङ्घारमा पनि पुग्यो। हुन त तपाईँहरू आत्मविश्वास भएर अगाडि बढ्नुभएको छ, यसको प्रभाव छैन भनिरहनु भएको छ, यद्यपि त्यो असर त केही न केही देखिएला नि? खोइ, फुट त त्यस्तो देखिएको छैन। अब योभन्दा अगाडि त अब के थियो कसो थियो थाहा छैन। अब त राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै छ, बलियो भएर यो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अहिले आम जनमानसको मन मस्तिष्कमा रहन सकेको छैन। अब त्यस्ता यदाकदा स्वार्थ पुरा हुन सकेन, स्वार्थ प्राप्त गर्न सकिएन पार्टीभित्र बसेर भन्ने त्यस्ता केही मानिसहरू चाहिँ गए होला है, जानुपर्ने गए,
अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेलजीको मूल भनाइ के छ भने हाम्रो पार्टीभित्र लोभ लालच र फाइदा लिने त्यस्तो मनोभावना लिएर कोही आउन चाहन्छ र कोही छन् भने त्यस्ता बाहिर गए हुन्छ भनेर उहाँले खुल्याम भन्नुभएको छ। त्यसकारण हाम्रो पार्टीभित्र रहेका सबै शीर्षस्थ नेताहरूदेखि लिएर सामान्य कार्यकर्तासम्म पनि निस्वार्थ रूपमा राष्ट्रमा भ्रष्टाचारले जीर्ण गरेको यो राष्ट्रलाई अब कसरी फेरि यसलाई चाहिँ नि सङ्ग्लो बनाउने र राष्ट्र भ्रष्टाचार मुक्त गराउने भन्ने सबैको एउटै मत छ। त्यही त तपाईँको एउटा कलाकारिता क्षेत्रमा पनि वरिष्ठ कलाकारको हिसाबले चिनिनुहुन्छ, एउटा स्वच्छ छवि छ तपाईँको कलाकारिताको क्षेत्रमा पनि र राजनीतिमा पनि त्यही छवि बनाउन सफल हुनुभएको छ। यद्यपि तपाईँलाई पछिल्लो समय केही आरोपहरू पनि लगाइएको छ नि, तपाईँ आफै उम्मेदवार हुनुहुन्छ तपाईँ तर तपाईँलाई चाहिँ दोस्रो पार्टीलाई सहयोग गर्दै हुनुहुन्छ अरे भन्ने किसिमको एक किसिमको आरोप पनि लगाइएको छ, कतिको जानकार हुनुहुन्छ कसले कसैले आरोप लाउँदैमा त्यो सत्यता हुँदैन। हेर्नुहोस् मैले नि हो भन्नु पर्यो, त्यस कारण यो निराधार कुरा त्यो भने छविमा आँच आउनको लागि होइन हो, मेरो छविमा आँच आउनको लागि त्यो राजनीति हत्कण्डा त्यस्ता हत्कण्डा अपनाउनेहरूले त्यस्ता कुराहरू ल्याउँछन्। तर निस्वार्थ निश्चल र अहिलेसम्म मेरो चाहिँ तपाईँले देख्नुभयो होला मैले समाजमा धेरै कामहरू मैले एउटा सामाजिक सङ्घ संस्थामा एउटा नेतृत्वदायी पदमा बसेर धेरै कामहरू गरेका छु। अहिलेसम्म मेरो जीवनमा कुनै त्यस्तो चाहिँ खोट छैन, त्यो भएर नै मेरो यो राष्ट्रिय प्रजातन्त्र पार्टीले ल तपाईँ चाहिँ यो काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा तपाईँलाई हामी उम्मेदवारी प्रस्तुत गर्छौँ भन्नुभयो। तपाईँले यही विषयमा मैले अर्को कुरो पनि जोडिहालेँ, आरोपको बिचमा अर्को एउटा आरोप पनि जोडिहालौँ र यो प्रसङ्ग मिली पनि हालेँ तपाईँको उम्मेदवारीको विषयलाई लिएर। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन हुँदै गर्दाखेरि राजेन्द्र लिङ्गदेललाई चाहिँ राजपरिवारबाट सहयोग भएको भन्ने कुरो बाहिरिएको थियो, यद्यपि त्यो पुष्टि त भएको छैन। अहिले तपाईँको उम्मेदवारी अगाडि आइरहँदा र तपाईँलाई उम्मेदवार घोषणा गरिरहँदा पनि यस किसिमको हल्ला चल्यो नि, यो केही पनि यो सब निराधार हो। हेर्नुहोस् हामी आफू स्वयं हाम्रो एउटा उद्देश्य हाम्रो एउटा नीति हामी राष्ट्रभक्तिहरूको एउटा जमात हो, त्यो जमातले अहिले सारा देश नै राष्ट्रभक्तिमा हाम्रो जनताहरू एकत्रित भएका छन्। राष्ट्रिय हाम्रो चाहिँ यो राज्य एकीकृत गर्ने बडा महाराजा कृष्णनारायण शाहले जुन एकीकृत गर्यो नि हो, अब सारा जनताहरू पुनः फेरि एकीकृत भएर यो राज्यलाई पुनः फेरि त्यही राज्य राज संस्था र धर्म को चाहिँ अब पुनर्जागरण गर्ने भन्ने त्यो उद्देश्यमा लागेका छौँ होला। यस्तो भएको हुनाले यदा कदा कसैले त्यो आरोप लगाउन सक्छन्, त्यस्ता आरोप लगाउनेहरू नै त्यहाँबाट फाइदा लिनसम्म फाइदा लिए अनि जब फाइदा लिन सकेनन् अनि तिनीहरू छुट्टिएर गए, त्यस्ता मान्छेहरूले पनि यस्ता आरोप लगाउन सक्छन्। जस्तै स्वच्छ छवि भएको व्यक्तिलाई यस किसिमका आरोपहरू लगाइरहँदा एउटा परिस्थिति बनाइराखेको एउटा माहौल बनाइराखेको पार्टीको एउटा उम्मेदवारलाई यस्तो आरोप लगाइरहँदाखेरि प्रचार प्रसारमा कतिको प्रभाव पर्दो रहेछ, यसले कतिको असर गर्दो? मैले त यस्तो यो आरोप त सुनेको छैन, अहिले तपाईँले भनेर मात्रै सुन्यो होला, कसैले आरोप लगायो होला, कसैले के भन्यो होला, होइन कोही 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 मान्छेले प्रोपोगान्डा पनि प्रोपोगान्डा यो चुनावी प्रोपोगान्डा पनि हुन सक्छन् हगि। त्यस कारण यस्तो कुराहरूको पछि चाहिँ हाम्रो राष्ट्रभक्त जनताहरूले थाहा पाइसकेका छन् राजनीतिमा कस्ता कस्ता प्रोपोगान्डा गर्छन् कस्ता कस्ता गर्छन् र आफ्नो स्वार्थको लागि यिनीहरूले जे पनि गर्छन् भन्ने कुरा यो प्रमाणित भइसकेका छ। यो के भने कमसेकम 2.5 दशक त भइसक्यो नि, गरी गरी अब 3 दशकै भइसक्यो, अब नेपाली जनताहरूले यी कुराहरू छर्लङ्ग उनीहरूले थाहा पाइसकेका छन्। अब अर्को कुरो चाहिँ के पनि भयो भन्दा तपाईँ एउटा स्वच्छ छविको व्यक्ति हुनुहुन्छ, तपाईँको वरिपरि र तपाईँको उम्मेदवारीलाई लिएर एउटा माहौल पनि बनिरहेको छ र पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल पनि बनेको छ। अब यसबिचमा तपाईँहरूको पार्टीको जो आस्थाको धरोहर हुनुहुन्छ र जसले एउटा माहौल बनाइरहनु भएको छ पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल, उहाँ अन्य स्थानहरूमा चुनावी सभाहरूमा गएर सम्बोधन गर्दाखेरि 1500 देखि 2000 व्यक्तिहरू पार्टी प्रवेश गरेका अझ त्योभन्दा बढी प्रवेश गरेका अवस्थाहरू पनि हामीले देख्यौँ। तर तपाईँ काठमाडौँ महानगरमा चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, उहाँलाई हामीले तपाईँको चुनावी प्रचार प्रसारमा देख्न पाएनौँ नि। ए
यो त जस्तै अहिले अब भक्खर उहाँ विभिन्न जिल्लाबाट दौडा यही चुनावी प्रचार प्रसारकै दौडा उहाँ हुनुहुन्थ्यो अब बल्ल उहाँ काठमाडौँ आइपुग्नु भएको छ अब विशाल आमसभा विशाल एउटा कार्यक्रममा मसँगै हाम्रो अध्यक्षज्यूलाई आम दर्शकले देख्नुहुनेछ जस्तै यो स्थानीय निकाय निर्वाचन अब पछि केही समयपछि नै केन्द्रको चुनाव पनि आउँदैछ अब यो स्थानीय निकायको निर्वाचनले चाहिँ तपाईँहरूको एउटा आधार तयार गर्ने अवस्था पनि छ यो स्थानीय निकायको निर्वाचनमा घर घरमा जाँदा मतदाताको सामु प्रस्तुत भइरहँदाखेरि के लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थान के होला योपालिको केन्द्रीय चुनावमा होइन अहिले अहिले भनौँ न यो अहिले स्थानीय चुनावमा त हामी घर दैलो जाँदाखेरि सारा नगरवासीले सगुन दिएर टिका लगाएर माला लगाएर तपाईँहरू आउनुहोस् अब यो देशको बचाउने भनेको तपाईँहरू मात्रै हो तपाईँहरूको पार्टी मात्रै हो तपाईँहरूको पार्टीले बहुमत लिएर यो पटकको राज्य सत्तामा तपाईँहरू बस्नै पर्छ भन्ने उनीहरूको आकाङ्क्षा छ हेर्नुहोस् हो त्यसमा छल कपट गरेनन् र राज्य सत्तामा बसेर चुनाव लडेकाहरूले निष्पक्ष निष्कपट उनीहरूले गरेको खण्डमा हामी पहिलो नम्बरकै भएर हामी चाहिँ नि हामी चाहिँ यो चुनाव जित्छौँ तपाईँहरूको पार्टीले एउटा नयाँ संस्कार बसाल्यो यो पालिदेखि उम्मेदवारहरूलाई मन्दिर या कुनै स्थानमा लगेर एउटा बाचा गराउन लाउनु भएको छ होइन लगाउँदै हुनुहुन्छ गरि नै राख्नु भएको छ तपाईँले पार्टीले बाचा लगाएको होइन हामी सम्पूर्ण हाम्रो उद्देश्य त्यही हो सनातन हिन्दू धर्म हामी त त्यही संस्कारबाटै उठेको हाम्रो रगत नसा नसामा रगतमा पनि त्यही सनातन धर्म छ हामी त भनौँ न अब हाम्रो पुर्खाले खोपामा पूजा गरिराखेको छ भने खनातिलेसम्म त्यो खोपामा पूजा गर्छन् त्यो खोपाको त्यो संस्कार त्यो खोपा किन पूजा गर्यो भन्ने होइन कि त्यो संस्कार त्यसकारण हामीलाई मन्दिरमा लगेर त्यो पार्टीले क्रिया खुवाउने होइन वचनबद्धता गराउने होइन हामी हाम्रो पार्टीको अध्यक्षले नै प्रतिबद्धता जाहेर गरेपछि त्यो हामी सबैमा त्यही नै लागू हुन्छ हामी अध्यक्षज्यूले जुन नीति निर्देशन लिनुहुन्छ पार्टीको जुन निर्देशन हुन्छ त्यही नै हाम्रो प्रतिबद्धता हो अब थोरै तपाईँका एजेन्डाहरूको बारेमा नि कुरा गरौँ एउटा उम्मेदवार हुनुहुन्छ एजेन्डाकै हिसाबले पनि कति मतदाताहरू तपाईँप्रति आकर्षित हुन पनि सक्छन् तपाईँका एजेन्डाहरू चाहिँ के रहेका छन् होइन आकर्षण त हुन सक्दैन र आकर्षण त बढिरहेको छ नि यो देखिरहेकै कुरा हो नि होइन तपाईँहरूले त आकर्षण बढिरहेछ देखिरहेछ होइन अब एजेन्डाको बारेमा त मूलत कुराहरू हेर्नुहोस् अब अरू अरू विभिन्न चुनावीको प्रचारमा मान्छेले विभिन्न कुरा गर्लान् फोहोर सफा गर्छु यहाँ चाहिँ नि हराभरा लगाउँछु स्वच्छ बागमती स्वच्छ बनाउँछु विष्णुमती स्वच्छ बनाउँछु पनि भन्दा होला चुनावी तर गर्न सक्ने कुराहरू मात्रै गर्नुपर्छ हामी त त्यही त मैले तपाईँको यो प्रतिबद्धता पत्र पनि हेरेँ धेरै ठुला कुराहरू उठाउनु भएको छैन सामान्य कुराहरू उठाउनु भएको छ पहिलो महानगरपालिकाभित्रका जनताहरूको सामान्य उनीहरूको के छ हामीसँग आश गर्ने कुराहरू उहाँहरूको त थोरै छ नि स्वच्छ हावा स्वच्छ पानी खाने होइन अलि बाटोघाटो जाने राम्रो ढल यिनीहरूको व्यवस्था राम्रो होस् यही नै कुरा हो मूलत कुरा फोहोरकै कुरा छ ठुलो समस्या त्यो पनि कुनै ठुलो कुरा होइन अर्को कुरा के छ भने हाम्रो काठमाडौँ महानगरपालिकाभित्रका जनताहरू हाम्रो नगरवासीहरू उनीहरूलाई हाम्रो मेरो मूल एजेन्डा उनीहरूलाई हामीले अहिलेसम्म कसैले कल्पना पनि गरेका थिएन अहिलेसम्म कसैले भन्या पनि थिएन काठमाडौँ महानगरपालिकाभित्र बसेका जनताहरूले ठुलो राजस्व तिर्छ कर तिर्छन् तर उनीहरूले सामान्य सुविधा पनि पाइरहेको छैन मेरो एजेन्डामा के छ भने पहिला यहाँको स्वास्थ्य र के अरे शिक्षा र यहाँको नागरिकले उद्योग धन्दा कुनै कल कारखाना कुनै सिपमूलक कार्यक्रम युवाहरूलाई यस्तो कार्यक्रमहरू गर्न चाहन्छ भने पहिलो प्राथमिकता स्थानीय सरकारले महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र बसेको जनतालाई पहिलो प्राथमिकता दिन्छ अहिले त त्यो प्राथमिकता छैन अनि अर्को कुरो काठमाडौँ के प्राधिकरण छ काठमाडौँ योजनाको प्राधिकरण छ महानगरपालिकाभित्र छैन
है त्यो त्यो प्राधिकरण पनि छ काठमाडौँ आ के आयोजना एउटा प्राधिकरण छ काठमाडौँ महानगरपालिका भित्रै अलग्गै एउटा महानगरपालिका एउटा प्राधिकरण पनि तपाईले जुन कुरा अहिले गरिरहनु भएको त्यो त्यो प्राधिकरण भित्र विभिन्न सेक्टरका विज्ञहरू त्यो प्राधिकरण भित्र रहन्छन् अनि त्यसको सरसल्लाह अनुसार हामी त्यो योजना बनाउँछौँ र 32 वडामा रहेका वडा अध्यक्ष के अरे वडा सदस्यहरूसँग हामी इन्टरेक्सन गर्छौँ अनि त्यसबाट त्यसबाट लिएका कुराहरूबाट हामीले योजनाहरू बनाएर अनि जनताको आकाङ्क्षा इच्छाअनुसार मात्रै गर्छौँ हामीले नि यसो गर्छौँ उसो गर्छौँ भने त्यो कल्पना देखाएर हुँदैन त्यस कारण उनीहरूको चाहनाअनुसार हामी अगाडि बढ्ने हुन त तपाईँ अरूको आलोचना खासै गर्नुहुन्न र आलोचना रुचाउनु पनि हुन्न तर पनि अहिलेको मेयरका प्रत्याशी केशव स्थापितको कुरा सुन्ने हो भने उहाँको त प्रतिस्पर्धी नै छैन रे नि त होला अब उहाँको जस्तै मेरो पनि त छैन नि मेरो पनि प्रतिस्पर्धी छैन त प्रतिस्पर्धी छ जस्तो लाग्दैन प्रतिस्पर्धी नै छैन होइन उहाँले त फेरि 54 आफ्नो आधार बनाएर भन्नुभएको अब कसैले केही भन्यो कसैले केही गर्यो भने होला आफ्नो व्याख्या होला तर मैले भन्ने हो भने मेरो प्रतिस्पर्धी छैन म मेरो अर्जुन दृष्टि तपाईँलाई थाहा छ नि अर्जुन दृष्टि भनेको मेरो पनि त्यही हो अर्जुन दृष्टि भनेको आम जनता हो आम नगरवासी हो उहाँहरूलाई सुख सुविधा कसरी दिने यदि म महानगरपालिकाको मेयर भएँ भने मेरो अर्जुन दृष्टि उहाँहरू मात्रै हो अरू यताउता प्रतिस्पर्धी भन्ने कोही होइन तपाईँले यस्तो आत्मविश्वासका साथ यी कुराहरू राखिरहँदा नेपालको राजनीति परिवेश चाहिँ कस्तो छ भन्दा विरासतको राजनीति पनि हुन्छ यहाँ चाहिँ एउटा पार्टीको छापले पनि प्रभाव पर्छ राप्रपाको छाप त्यति धेरै तगडा भइसक्यो अब कस्तो कुराहरू छ तगडा भइसक्यो नि त त्यत्रो देख्नु भएन तपाईँ अहिलेसम्म हाम्रो आमसभामा 10,000 मानिसहरूको बेला लाग्छ अरू अरू पार्टीले जस्तो ट्रकमा ओसार्दैन अरू अरू पार्टीले जस्तो मासु चिउरा खुवाउने भात खुवाउने चलन छैन किनभने हामीसँग स्रोत साधन छैन हाम्रो पार्टी त जनताको पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको जनभावना लिएर अगाडि बढ्ने पार्टी हो हामीसँग स्रोत साधनहरू छैन अरू अरू त राज्य सत्तामा बसेर लुट्नुसम्म लुटेर अथाह पैसा कमाएका छन् त्यही त स्थानीय चुनावमा सुध करोडौँ खर्च भएका तथ्याङ्कहरू नि यसअगाडि नि बाहिरका थिए योभन्दा अगाडि केही शीर्षस्थ नेताहरूले पनि भनेका थिए मैले करोडौँ खर्च गरेँ निर्वाचन जित्नको लागि भनेर कतिको तपाईँलाई चाहिँ असहज कतिको असहज भइरहेको छ अहिले त्यही त चुनावमा करोडौँ रुपियाँ खर्च गरे त त्यो भ्रष्टाचारलाई संस्थागत गरेका हुन् हामी एक पैसा खर्च नगरिकन हामी चुनाव लड्दैछौँ हाम्रा साथीहरू एक पैसा खर्च नगरिकन स्थानीय साथीहरूले वडा वडाका साथीहरूले वडा वडाका जनताहरूले हामीहरूलाई तपाईँहरू चुनाव लड्नुहोस् तपाईँहरू अब आउनुपर्छ भनेर उनीहरू स्वयंले हामीलाई चाहिँ उत्साहित गरिरहेछ अब संस्थागत भ्रष्टाचार बढ्नु भनेकै त्यो चुनावमा करोडौँ खर्च गर्ने अनि त्यसपछि सत्तामा पुगेपछि करोडको सट्टा अरब कमाउने तर पछिल्लो चुनावी नतिजाहरू र नेताहरूको अभिव्यक्ति हेर्ने हो भने त खर्च नगरी नजितिने रहेछ चुनाव होला अब चाहिँ खर्च बिना पनि चुनाव जितिन्छ भन्ने परिपाटी बसाल्न खोज्छ यो चाहिँ आम जनताहरूको अहिले हातमा पुगिसकेका छ जनताहरूले यो कुरा मनन गरिसकेका छ जनता झन् भ्रष्टाचारले जर्जर भइसक्यो यो देश अब हामी धान्न सक्दैनौँ अब यो देश चाहिँ अब झन्डै झन्डै अब छिमेकी देश अरू श्रीलङ्का भए जस्तै अब बिस्तार बिस्तारै अब तपाईँ देखिहाल्नु भएको छ अहिलेको चाहिँ सरकारले 2 दिन छुट्टी दिने भइसक्यो यो म जेष्ठ 1 गतेदेखि भने के भने हाम्रो त्यो आर्थिक सञ्चित गराउनको लागि होइन आर्थिक सञ्चित गर्नको लागि त्यो अवस्थासम्म गइसक्यो भोलि पर्सि तपाईँको हेर्दै जानुहोस् अब जनताले 2 छाक खाने होइन 1 छाक मात्रै खाने भन्ने पनि बेर छैन हेर्नु भने यो अवस्थामा पुगिसक्यो अब टाठा बाठा चलखेल परिवारहरूले मात्रै त्यो राजनीति एउटा पेसाको रूपमा राजनीतिलाई लगेर कस्ता मान्छे कस्ता भए तपाईँ देखिरहनु भएको छ तर यहाँको जनताहरूले अलिकति पनि राहत पाएको छैन अब यो बिचमा राप्रपालाई चाहिँ अर्को एउटा आरोप के पनि लाग्ने गर्छ भने एउटा सिद्धान्त र एजेन्डा पुरानो भयो भन्ने कुरा पनि आउने गरेको छ तपाईँहरू चाहिँ यही सिद्धान्तमा हामी
बलियो पार्टी बन्न सक्छौँ, अब आउँदै गरेका निर्वाचनहरूमा विजय हुन सक्छु भन्ने आत्मविश्वास छ? राजा बोकेर हिँड्यो, हिन्दू राष्ट्र बोकेर हिँड्यो, राजा पुरानो हो, इतिहास बोकेको राजा, बडा महाराज पृथ्वीनारायण शाहले एकीकृत गरेर स्थापित गरेको यो देश होइन, अहिले इतिहास बनाइसकेको त्यो इतिहासलाई अहिले चाहिँ समय सापेक्ष भएन भन्छ आम जनताहरूले, यो लोकतन्त्र प्रजातन्त्रको लागि 62-63 जुन आन्दोलन गर्यो, यो राजतन्त्र फ्याँक्नलाई, धर्म निरपेक्ष गर्नलाई होइन, बुझ्नुभएन के? एउटा चाहिँ जनताको शासन चाहियो, जनताको छोराले कार्यकारी अधिकार लिएर यो राज्य चलाउनु पर्यो भन्ने मात्र उनीहरूको माग हो। यो के अरे धर्म निरपेक्ष राष्ट्रता हटाउने यस्ता कुराहरू थिएन, यो त पछि विभिन्न यही नेताहरूको आफ्नो स्वार्थको लागि परिपञ्च मिलाएर यसलाई बिस्तारै हटाउँदै गएको। तपाईँ त्यत्रो इतिहास बोकेको हो, राजाले जनताको सुख सुविधा यदि उहाँहरूको चाहना यही छ भने म आजैदेखि रारेटी छोड्छुबाट हाँसी हाँसी बाहिर निस्क्या होइन, यिनीहरूले एउटा आफू बसेको मन्त्री छोड्नु पर्ला भनेर 10 जनासँग गठबन्धन गरेर त्यो पदमा बसिरहन चाहन्छ। त्यो मात्रै होइन, झ्याल झ्यालमा मन्त्रालयको कुरा सुन्दैन छ नि, अब हरेक अबबाट 7 वटा प्रदेशमा मुख्यमन्त्री छ, अब सीमित छ नि, हो त्यहाँ समेत मन्त्री आफ्नो गठबन्धन मान्छेलाई लानु परेको होला, मन्त्रालय टुक्रा टुक्रा पारेर अब यही बागमती प्रदेशमै भन्नु सक 32 वटा कि 35 वटा मन्त्री नै छ। त्यसले गर्दा भनेपछि यो सङ्घीय पनि हाम्रो जनताले चाहेको होइन, राजा राजसत्ता हटाउने भने पनि जनताले चाहेको होइन, धर्मनिरपेक्ष हुनुपर्छ भन्ने कुरा पनि जनताले चाहेको होइन, यो त यिनीहरूको निजी स्वार्थ कारणले यो सबै भएको हो। त्यो त एउटा अनुभवी नेताको हिसाबले र एउटा अनुभवी कलाकारको हिसाबले र एउटा नेपालको परिवेश बुझ्नुभएको हिसाबले अब के लाग्छ, राप्रपाको एजेन्डा बलियो हुँदै जाने आधार देख्नु भएको छ? आधार देखेर त म यो समाहित भएर अब चाहिँ नि यही पार्टीले मात्रै यो देशको भविष्य बनाउँछ भनेर लागि परे। अब एउटा कलाकारको हिसाबले, वरिष्ठ कलाकारको हिसाबले, पछिल्लो समय जसरी कलाकारहरू राजनीतिमा हुमिँदै हुनुहुन्छ र प्रवेश गर्दै हुनुहुन्छ, आफ्नो विभिन्न गतिविधिहरू सञ्चालन गर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ? होइन, अब राजनीति त म विभिन्न सामाजिक सेवामा, विभिन्न सामाजिक संस्थाको चाहिँ एउटा प्रमुख निकायमा बसेर, नेतृत्वदायी निकायमा बसेर मैले सामाजिक काम पनि गरिरहेको थिएँ। अब यो राजनीति पनि सामाजिक नै काम हो, तर मानिसहरूले यसलाई पेसाको रूपमा, यसलाई एउटा व्यापारको रूपमा लगे, यसबाट कमाउने भनेर लगे, त्यसकारण यो भनेको सामाजिक सेवा हो राजनीति भनेको। अब मेरो पेसा त कलाकारिता नै हो नि, होइन, म कलाकारिता नै गर्छु, मेरो घर व्यवहार चलाउनु त म कलाकारितै गर्छु, फुर्सद भयो भने म आफ्नो पेसा गर्छु म, बुझ्नुभएन कि? तर तपाईँले यस्तो भनिरहँदाखेरि ठिक छ, एउटा पार्टीमा एउटा सिद्धान्तमा आस्था हुनु स्वाभाविक पनि हो, त्यो जसमा पनि हुन्छ, तर जसरी पार्टी अदल बदल भइराखेको छ नि, यसले त त्यो स्वार्थ देखियो नि, तपाईँमा नभए नि अरू अन्य कलाकारहरू भनौँ न, हामीले देखिरहेको छौँ पछिल्लो कुरा। कसैको मनको कुरा त मैले कसरी जिम्मा लिन सक्छु र? म कलाकार हुँ, मेरो जिम्मा म मात्रै लिन सक्छु, अब कसले के गर्छ भन्ने त्यो जिम्मा उहाँहरूको आफआफ्नो स्वतन्त्र छ, उहाँहरू आफआफले गर्ने कुरा हो, तर म आफ्नो मेरो निर्णयप्रति म अडिग छु, त्यसकारण मेरो सिद्धान्त, मेरो अडान एउटै रहन्छ, राष्ट्र र राष्ट्रियताको लागि सदा सर्वदा म निरन्तर लागिरहने। अब चुनाव आउन नै लागिसक्यो, केही दिन मात्र बाँकी छ, अबका केही दिन मात्र, यो प्रचार प्रसारका केही दिन मात्र बाँकी रहँदाखेरि अबका केही दिनमा गर्ने तपाईँका कार्यहरू के छन् र यो बिचमा के लाग्छ, अब आफ्नो पक्षमा जनमत आउँछ, आफ्नो पक्षमा मतपरिणाम आउँछ जस्तो लाग्छ कि लाग्दैन, के छ? होइन, अब जनताको घर डेलो जाने काम क्रम जारी नै छ, अब आम जनताहरू अलि जति गइरहेछु, जनताहरूको हामीप्रति सकारात्मक छ, जनताहरूले एउटा विकल्प एउटा खोजिरहेछन्, अब राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भनेर उहाँहरूले यो जबजाहार भइ नै सकेका छ, र हामीलाई जहाँ जाँदा पनि तपाईँहरू यसपटक विजयी हुनुपर्छ,
यो स्थानीय मात्रै होइन कि पछि सङ्घीय उसमा पनि तपाईँहरू चाहिँ विजयी हुनुपर्छ भन्ने उहाँहरूको धारणा छ. त्यो धारणाको कारणले हामी अब चाहिँ यो पटक चाहिँ हामी सफल नै हुन्छौँ. दर्शकवृन्द, आज हामीले काठमाडौँ महानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रमुखको उम्मेदवार दिनुभएका मदन दास श्रेष्ठबाट उहाँका समग्र एजेन्डा र पछिल्लो गतिविधिका बारेमा जानकारी लियौँ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर. नमस्कार.